हेलो एभ्रीबडी। अब चाहिँ हामी जेनेटिक्सको सेकेन्ड पार्टमा हौँ। हामीले बेसिक चाहिँ अहिले कभर गरिसक्यौँ। अब चाहिँ हामी जेनेटिक्स डेफिनेसन प्रपरतिर जाउँ अनि जेनेटिक्सको बारेमा पढौँ है त। अब वाट इज जेनेटिक्स है त। अब वाट इज जेनेटिक्सबाट सुरु हुन्छ। जेनेटिक्स भनेको चाहिँ के भयो? ब्रान्च अफ साइन्स है। ब्रान्च अफ साइन्स द्याट डिल्स विथ हेरिडिटी एन्ड भेरिएसन। जेनेटिक्स भनेको चाहिँ त्यस्तो ब्रान्च अफ साइन्स हो द्याट डिल्स विथ हेरिडिटी अनि त्यसपछि भेरिएसन। अब तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि हेरिडिटी के हो, भेरिएसन के हो त नि। वाट इज हेरिडिटी? हेरिडिटी भनेको के हो? ट्रान्सफर अफ जिन है त। हेरिडिटी भनेको चाहिँ ट्रान्सफर अफ जिन फ्रम के भयो? प्यारेन्ट्स टु अफस्प्रिङ। प्यारेन्टदेखि अफस्प्रिङसँग चाहिँ के हुने हो? ट्रान्सफर हुने। जिनलाई चाहिँ हामीले के भन्छ? अफस्प्रिङ है त। स्पेलिङ मिस्टेक भयो। अफस्प्रिङ यो चाहिँ के भयो? हाम्रो हेरिडिटी भयो। हेरिडिटी भनेको के हो? ट्रान्सफर अफ जिन फ्रम प्यारेन्ट्स टु अफस्प्रिङ। अब किन ट्रान्सफर हुनु पर्यो हो कि नै? ट्रान्सफर नभइकन त्यसैले त हामी अब ह्युमन जस्तो देखिन्छ त नि। अनि कसैले भन्छन् ल यसको नाक त बाबाको जस्तै छ, यसको आँखा त के भयो? मम्मीको जस्तो छ हो कि नै। यसको यो पनि बाबाकै खानदानतिर परेछ, सबै लम्बु छन् होइन। मम्मीतिरै परेछन्, सबैजना मोटा छन्। यो सबै के हो त? हेरिडिटी हो। ट्रान्सफर अफ जिन फ्रम प्यारेन्ट्स टु अफस्प्रिङ। त्यसले गर्दाखेरि हामी चाहिँ के भयौँ? एलिफेन्टको बच्चा एलिफेन्ट जस्तै हुन्छ होइन। ह्युमनको बच्चा चाहिँ ह्युमन बिङ जस्तै हुन्छ। किन हो? हेरिडिटीले गर्दा। अब भेरिएसन भनेको पनि फेरि इम्पोर्टेन्ट छ। भेरिएसन भनेको के भन्दाखेरि हाउ मच अफस्प्रिङ आर है, कति चाहिँ है त। भेरिएसन भनेको के हो त? ल हेर है त। भेरिएसन भनेको चाहिँ हाउ मच अफस्प्रिङ आर होइन। हाम्रो अफस्प्रिङ भनेको नयाँ जेनेरेसन छ नि। अफस्प्रिङको चाहिँ के भयो? अफस्प्रिङको भेरिएसन विथ प्यारेन्ट्स है त। भेरिएसन विथ के भयो? प्यारेन्ट्स। तिमीलाई थाहा छ अब छोरी चाहिँ के भयो? बाबाआमा जस्तै मिल्छन् तर डिट्टु चाहिँ हुँदैनन् हो कि नै। डिट्टु हुँदैनन्। त्यसको लागि के गर्छ? भेरिएसन इम्पोर्टेन्ट छ। हाउ मच अफस्प्रिङ आर डिफ्रेन्ट विथ देयर प्यारेन्ट्स। प्यारेन्ट्ससँग कुनै पनि अफस्प्रिङ कति डिफ्रेन्ट छ त नि, त्यो चाहिँ के हो? तिम्रो भेरिएसन हो। हेरिडिटी भनेको चाहिँ ट्रान्सफर अफ जिन फ्रम प्यारेन्ट्स टु द अफस्प्रिङ। हेरिडिटीले गर्दाखेरि कति जिनहरू क्यारेक्टरहरू चाहिँ के भयो? बुवा मम्मीबाट हामीबाट के छ? आहा हो कि नै। अब भेरिएसन भनेको चाहिँ हाम्रो बुवा मम्मीहरूबाट भेरिएसन के छ त भन्ने चाहिँ के भयो? भेरिएसन हो। अब भेरिएसनको बाट एमसिक्यू के आउँछ भन्दाखेरि मोस्ट कमन कज अफ भेरिएसन है त। मोस्ट कमन कज अफ भेरिएसन भनेको चाहिँ के हो? मोस्ट कमन कज अफ भेरिएसन भनेको चाहिँ के हो? म्युटेसन। जिनमा के हुने हो? म्युटेट हुने हो। म्युटेसन है त। मोस्ट कमन कज अफ भेरिएसन चाहिँ के भयो? म्युटेसन है। म्युटेसन के हो? जिनमा अलिकति फरक आउने, डिएनएको सिक्वेन्समा अलिकति फरक आउने बित्तिकै नयाँ प्रोटिन बनिहाल्छ है। अनि नयाँ भेरिएसन हुन्छ किनकि सायद त्यो जिनले केही कलरको लागि कोड गरेको थियो, त्यो जिनले केही हाइटको लागि कोड गरेको थियो हो कि नै। यसैले मोस्ट कमन कज अफ भेरिएसन है त। भेरिएसनमा जस्तै मेरो आँखा चाहिँ यहाँ अगाडि छ, कसैको म्युटेसन भएर आँखा पछाडि भइदिन सक्छ। यो के हो? म्युटेसन है त। म्युटेसन मोस्ट कमन कज अफ भेरिएसन चाहिँ के भयो? म्युटेसन। तर हाम्रो नर्मल्ली पनि अलिअलि हामी डिफर गर्छौँ नि बुवा मम्मीहरूबाट। त्यो चाहिँ केले गर्दा हो? ल हेर है त। सम भेरिएसन इज पोसिबल इन है त। सम भेरिएसन इज पोसिबल इन सेक्सुअल रिप्रोडक्सन है त। केही भेरिएसन चाहिँ पोसिबल छ केमा? सम भेरिएसन इज पोसिबल इन सेक्सुअल रिप्रोडक्सन। केमा भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनमा चाहिँ केही भेरिएसनहरू के छ? पोसिबल छ। सम भेरिएसन इज पोसिबल इन सेक्सुअल रिप्रोडक्सन बिकज अफ के भयो? बिकज अफ क्रसिङ ओभर है त। बिकज अफ के भयो? क्रसिङ ओभर छ नि त हो कि नै। सेक्सुअल रिप्रोडक्सनमा मियोसिस 1 को प्रोफेज 1 को प्याचिटिन स्टेजमा याद गर। मियोसिस 1 को प्रोफेज 1 को प्याचिटिन स्टेजमा के हुन्छ? क्रसिङ ओभर हुन्छ। यो क्रसिङ ओभरले गर्दा पनि के हुन्छ?
केही भेरिएसन हुन्छ है त क्रसिङ ओभरले गर्दा पनि के हुन्छ केही भेरिएसन हुन्छ है त नत्र मोस्ट कमन कज अफ भेरिएसन चाहिँ युनिभर्समा के हो म्युटेसन हो म्युटेसन भनेको यति बुझ कि अहिले एउटा जिनको सिक्वेन्स थियो एकछिनपछि म्युटेट भएपछि त्यो जिन चाहिँ अर्कै बन्यो अनि हामीले पहिले पढि भए त्यो जिनले भनेको चाहिँ एउटा प्रोटिन बनाउँथ्यो अब म्युटेट भएपछि अर्कै जिन बन्यो त्यसले के बनायो अर्कै एउटा प्रोटिन बनायो हो कि नै ठीक छ नि ल अब यसको बारेमा पढेको साइन्टिस्ट चाहिँ कसले हो यसको बारेमा जेनेटिक्स र भेरिएसनको बारेमा चाहिँ हाम्रो एउटा साइन्टिस्ट छन् हैन हाम्रो एउटा साइन्टिस्ट छन् त्यो भनेको चाहिँ के भयो मेन्डल साइन्टिस्ट हाम्रो यहाँ हेर त यही मेन्डल साइन्टिस्टले चाहिँ हाम्रो के को बारेमा पढेको थिए जेनेटिक्स र भेरिएसनको बारेमा चाहिँ कसले पढेको थिए के अरे हाम्रो यो मेन्डलले पढेको थियो फादर अफ जेनेटिक्स मेन्डल छ हैन फादर अफ मोडर्न जेनेटिक्स एन्ड टीएच मर्गन छ त्यो चाहिँ तिमीले हेर है त त्यस्तो कुराहरू पनि सम्झिनु पर्छ फादरको बारेमा अब सुरुमा जाउँ मेन्डल्सको है त सुरुमा जाम चाहिँ मेन्डल्सको कामहरुमा जाउँ है त मेन्डल्सले चाहिँ के काम गरेथे त है मेन्डल्सले चाहिँ केमा काम गरेथे कुन अर्गानिजममा काम गरेथे मेन्डल्सले चाहिँ पाइसम सैटिवम है त पाइसम सैटिवममा काम गरेथे है त पाइसम सैटिवम त्यो भनेको के हो गार्डन पी है त उले चाहिँ के भयो पाइसम सैटिवम त्यो भनेको चाहिँ के भयो गार्डन पी मा चाहिँ उले के गरेथे काम गरेथे र यो गार्डन पी को चाहिँ के भयो नम्बर अफ क्रोमोजोम्स कतिवटा हुन्छ नम्बर अफ क्रोमोजोम्स भनेको चाहिँ टोटल कतिवटा हुन्छ नम्बर अफ क्रोमोजोम्स भनेको चाहिँ 14 वटा क्रोमोजोम्स हुन्छ है त यसको 2n भनेको चाहिँ के भयो 14 हो है यसको 2n भनेको चाहिँ के हो 2n भनेको 14 वटा क्रोमोजोम हुन्छ पाइसम सैटिवममा गार्डन पी मा इनले एक्सपेरिमेन्ट गरे र त्यो गार्डन पी को क्रोमोजोम नम्बर कति हो यति चाहिँ जान्नु पर्यो है अब एमसीक्यू आउँछ कि उनले आफ्नो एक्सपेरिमेन्टको लागि किन चुज गरे त नि गार्डन पी हो कि नै अब इनले आफ्नो एक्सपेरिमेन्टको लागि चाहिँ किन चाहिँ के गरे गार्डन पी किन चुज गरे त नि किन नर्मल अरु थोक चुज गरेनन् किन के गरे गार्डन पी नै किन चुज गरे त नि हो कि नै किन होला किनकि सबभन्दा बेस्ट एक्जाम्पल चाहिँ इट क्यान बी ग्रोन इजिली जहाँ उमार दिए पनि के भयो क्यान बी ग्रोन इजिली सबैभन्दा पहिला चाहिँ यसले यो चाहिँ जहाँ पनि ग्रो हुन सक्छ अर्को मेन भनेको चाहिँ सेल पोलिनेसन पनि गराउन मिल्छ पीमा है सेल पोलिनेसन पनि गराउन मिल्छ प्लस के गराउन मिल्छ क्रस पोलिनेसन पनि गराउन मिल्छ क्रस पोलिनेसन र सेल पोलिनेसन चाहिँ के भयो बोथ अवेलेबल हुन्छ है त बोथ के छ क्रस पोलिनेसन र सेल पोलिनेसन चाहिँ बोथ के छ अवेलेबल छ है त दुईटै अवेलेबल छ दुईटै गराउन मिल्छ अर्को चाहिँ के छ भन्दाखेरि यसको चाहिँ लाइफ साइकल चाहिँ एकदमै सर्ट छ है त यसको लाइफ साइकल चाहिँ एकदमै के थियो एकदमै सर्ट थियो त्यसैले चाहिँ उले चाहिँ के भयो भेरियस रिजल्ट उले चाहिँ धेरै रिजल्ट चाहिँ निकाल्न सफल भयो अब कसैको लाइफ साइकल एकदमै लामो हुन्छ भने त हेर्दै कुर्दै बस्नु पर्यो हो कि नै यसको चाहिँ लाइफ साइकल एकदमै सर्ट छ त्यसैले चाहिँ रिजल्ट्सहरु निकाल्न सजिलो भयो लाइफ साइकल चाहिँ एउटै सिजन भनेको स्प्रिङ सिजनमा लगायो भने स्प्रिङ सिजनमै फुलिहाल्थ्यो पी अनि हेर्न सजिलो हुन्थ्यो क्यारेक्टरहरु हो कि नै त्यसैले अब यो तीनटा सबै अप्सनमा छ भने मोस्ट इम्पोर्टेन्ट चाहिँ कुन छ भन्दाखेरि गार्डन पी मा चाहिँ सेल पोलिनेसन र क्रस पोलिनेसन चाहिँ दुवै के हुन्छ अवेलेबल छ यो चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट रिजन है त किनकि सेल पोलिनेसन र क्रस पोलिनेसनबाटै F1 जेनेरेसन F2 जेनेरेसनमा गर्न मिल्छ हो कि नै है F1 जेनेरेसनमा के हुन्छ अहिलेदेखि सम्झ्यौ फर्स्ट F1 जेनेरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्रस पोलिनेसन गर्छौं त्यसपछि सेल्फ पोलिनेसन गर्दै गर्दै जान्छौं त्यसको लागि चाहिँ प्लान्टमा चाहिँ सेल्फ पोलिनेसन पनि हुन मिल्ने क्रस पोलिनेसन पनि हुन मिल्ने हालको चाहिँ बनाउनु पर्छ है त अनि अर्को चाहिँ के हुन्छ एकदमै छोटो लाइफ साइकल छ यसको प्लान्ट चाहिँ ग्रो भइहाल्छ जसले गर्दाखेरि रिजल्ट चाहिँ धेरै रिजल्ट तयार गर्न सकियो नि त छिटो ग्रो हुनेपछि धेरै एक्सपेरिमेन्ट गर्न सकियो हो कि नै ल यो चाहिँ केही कुराहरु छ यसको बारेमा है त अब जर्ज मेन्डल चाहिँ हैन जर्ज मेन्डल चाहिँ के भयो भन्दाखेरि अलिकति यसको हिस्ट्री है त जर्ज मेन्डलले चाहिँ एक्सपेरिमेन्टहरु गरे हैन अब जर्ज मेन्डलहरुले एक्सपेरिमेन्ट त गरे तर जर्ज मेन्डलको डेथ चाहिँ कति भयो जर्ज मेन्डलको डेथ चाहिँ कतिमा भयो भन्दाखेरि 1965 मा भयो के हैन जर्ज मेन्डलको डेथ चाहिँ कतिमा भयो 1965 मा भयो सरी 1865 है त 1865 मा चाहिँ जर्ज मेन्डलको डेथ भयो तर उनले जुन बनाथे नि प्रिन्सिपलहरु यसको अनुसारमा ल चाहिँ कहिले बन्यो बल्ल
ल मेन्डल्स ल चाहिँ कहिले बल्ल बन्यो मेन्डल्स ल चाहिँ 1900 बन्यो भने चाहिँ मेन्डल्स ल चाहिँ यसले आफैले बनाए होइन यो हुने बेला चाहिँ यसले जस्ट आफ्नो के रिजल्टहरू दिएको होइन अरू 3टा साइन्टिस्टहरूले चाहिँ यसको बल्ल यसले के गर्यो यसले गरेको कामलाई याद गर्यो तिमीलाई थाहा छ अब अलिकति इम्पोर्टेन्ट कुरा के भन्दा जब यो कस्तो भन्दाखेरि 2टा हिरो आएको बेला है त जस्तै 2टा अब यहाँ हाम्रो नवीन दाई हिरो हुनुहुन्छ हो कि नै अब कोही अरू आयो भने के हुन्छ त्यसको रिकग्नाइजै हुँदैन तर त्यो पछि गएर बल्ल रिकग्नाइज हुन्छ त्यस्तै हो क्या यो म मेन्डल पनि मेन्डलको जुन थियो नि मेन्डल भएको बेला डार्विन थियो अरे के डार्विन थियो नि अनि सब साइन्टिस्टहरू त्यो डार्विनको पछाडि लाग्थे अरे के बनायो होला डार्विनले खतरा ल देख अनि यो मेन्डलले चाहिँ अब पब्लिस गर्थ्यो अरे कसैले बाल दिन्थेन अरे के अनि कसैले बाल नदिएपछि चाहिँ बिस्तारै के भयो यसलाई चिन्नै छोड्यो तर यसले आफ्नो रिजल्ट एउटा बनाएर राखेको थियो नि त हो त्यो रिजल्टलाई चाहिँ कसले समात्यो त्यो रिजल्टलाई चाहिँ 3टा साइन्टिस्टहरूले समात्यो मैले भने नि जस्तै नवीन दाई हुनुहुन्छ हो कि नै अहिले नवीन दाई भएको बेला अरू आएर के हुँदैन कुनै पनि काम गर्यो भने त्यो रिकग्नाइज हुँदैन त्यसरी नै मेन्डलले जब बेला काम गर्थ्यो नि त्यति बेला के भएको थियो डार्विन थियो डार्विन चाहिँ बेटर साइन्टिस्ट थियो सबैको ध्यान त्यतैतिर गएको थियो डार्विनको काम अनरिकग्नाइज भयो उसले मरेपछि चाहिँ उसको त 20-25 वर्षपछि चाहिँ बल्ल अर्को साइन्टिस्ट आएर अरू साइन्टिस्ट के छन् अरू साइन्टिस्ट भनेको मेन साइन्टिस्टको नाम चाहिँ काल तिमीहरूले यो चाहिँ नाम सम्झिनै पर्छ है त किनकि एमसीक्यू आउन सक्छ काल करेन्स अन्त्यपछि ह्युगो डी भ्राइज है त ह्युगो डी भ्राइज आएर चाहिँ बल्ल के भयो ह्युगो डी भ्राइज आएर चाहिँ बल्ल यसको कामलाई चाहिँ उस गरे ओहो यसले चाहिँ पनि राम्रै काम गरेर रहेछ मेन्डलले भन्यो अनि यो क्याल्स करेन्स चाहिँ मेन साइन्टिस्ट हो जसले चाहिँ मेन्डल्सको ल दियो है त त्यसैले मेन्डल्सको ल जुन छ नि हामीले पढ्छौँ नि अब हो कि नै ल अफ डोमिनेन्स ल अफ प्युरिटी अफ ग्यामेट्स ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट त्यो चाहिँ खास कसले दिएको हो क्याल करेन्सले चाहिँ दिएको हो कि तर त्यो बनाएको रिजल्ट चाहिँ कोसँग छ मेन्डलले बनाएको थियो जुन चाहिँ राखिरहेको थियो थुपुक्क डार्विनको कारणले गरेको थिएन पछि डार्विनको मान्छेले चाहिँ डार्विनतिर ध्यान गएपछि बल्ल त्यसकोतिर ध्यान आयो क्या मान्छेहरूको है यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा थियो है त अब अर्को कुरा के आउँछ भन्दाखेरि अब हामी जाऊँ अब सिधै यसको के भयो हामी लतिर जाऊँ है त ल पढ्नभन्दा पहिला चाहिँ हामी के को बारेमा पढौँ त भन्दाखेरि मोनोहाइब्रिड क्रसको बारेमा पढौँ है त के को बारेमा पढौँ मोनोहाइब्रिड क्रस भनेको के भयो क्रस बिट्विन है त मोनोहाइब्रिड क्रस भनेको के भयो क्रस बिट्विन अर्गानिजम है दुईटा अर्गानिजम क्रस बिट्विन अर्गानिजम which differ in single contrasting character which differ in single contrasting trait है त ट्रेट भनौँ है हामीले ट्रेट पढ्यो भने त्यसले ट्रेटै दियौँ इज मोनोहाइब्रिड क्रस हो कि नै अब यो डेफिनेसन त तिमीहरूलाई कहिले डेफिनेसनबाट पनि सोधिदिन सक्छ है त मोनोहाइब्रिड क्रस भनेको चाहिँ के भयो त्यो दुईटा अर्ग्यानिक जस्तो पी उसले गार्डन पी बिचकोमा त गर्यो होइन तर त्यसमा मोनोहाइब्रिडमा चाहिँ जम्मा एउटा क्यारेक्टर मात्रै के हुनुपर्ने डिफ्रेन्ट हुनुपर्ने जस्तै उसले चाहिँ सुरुमा के गर्यो भन्दाखेरि क्रस बिट्विन टु अर्ग्यानिजम विच डिफर इन सिङ्गल कन्ट्रास्टिङ ट्रेट भनेको दुईटा पी बिच चाहिँ के गरायौँ हामीले क्रस गरायौँ जुन चाहिँ केमा डिफ्रेन्ट छ एउटा मात्रै क्यारेक्टरमा जस्तै सबै क्यारेक्टर यो दुईटै पीको सेम छ एउटा मात्रै चाहिँ यो चाहिँ टल होला यो चाहिँ सर्ट होला के यो टल होला यो चाहिँ ड्वाफ होला हो कि नै यो चाहिँ टल होला यो ड्वाफ होला अरू सबै सेम छ है अरू सबै चाहिँ योमा सेम छ एउटा मात्रै कन्ट्रास्टिङ क्यारेक्टर एउटा मात्रै कन्ट्रास्टिङ ट्रेट भयो के है एउटा मात्रै कन्ट्रास्टिङ ट्रेट भयो यो चाहिँ लामो भयो यो चाहिँ छोटो भयो ठिक छ ल हेर अब मोनोहाइब्रिड क्रस कसरी गर्ने त मोनोहाइब्रिड क्रसको लागि सुरुमा हामी के जानौँ मोनोहाइब्रिड क्रसको लागि चाहिँ ल हेर है त सुरुमा हामीले चाहिँ के लियौँ भन्दाखेरि प्योर टल लियौँ है सुरुमा चाहिँ हामीले यो चाहिँ के भयो प्योर टल लियौँ है त प्योर टल लियौँ अनि हामीले के गर्यौँ क्रस केसँग गर्यौँ हामीले चाहिँ प्योर ड्वाफसँग गर्यौँ है त हामीले चाहिँ केसँग गर्यौँ प्योर ड्वाफसँग क्रस गर्यौँ है त प्योर टल लियौँ अनि त्यसलाई चाहिँ के गर्यौँ प्योर ड्वाफसँग क्रस गर्यौँ अब हेर है त प्योर टल र प्योर ड्वाफ बिच गर्दाखेरि अब F1 जेनेरेसनमा के हुन्छ त है त F1 जेनेरेसनमा के हुन्छ F1 जेनेरेसन ल पत्ता लगाऊ है त ल यस्तो टेबल बनाऊ यो भनेको पनेट स्क्वायर भन्छ है त यसलाई के भन्छ पनेट स्क्वायर भन्छ पनेट स्क्वायर चाहिँ मेन्डलको पालामा थिएन है त पनेट स्क्वायर चाहिँ मेन्डलको पारेमा थिएन है हामीले केलाई फ्युज गरे हो एउटा मेल ग्यामेट एउटा चाहिँ के भयो फिमेल ग्यामेट है त एउटा मेल ग्यामेट एउटा फिमेल ग्यामेट यहाँ के भयो हेर त यहाँ टी मानौँ यता चाहिँ के मानौँ टी मानौँ अब सबै के भयो हाइब्रिड टल आयो हो कि नै
सबै के आयो हाइब्रिड टल आयो है त। ल हेर अब फर्स्ट जेनेरेसनमा फेनोटाइप के हुन्छ त फेनोटाइप भनेको चाहिँ के भन्दाखेरि बाहिरबाट हेर्ने कुरा। जेनोटाइप भनेको चाहिँ के भयो जेनोटाइप भनेको चाहिँ के हो जेनोटाइप भनेको चाहिँ जेनेटिक एपियरेन्स फेनोटाइप भनेको चाहिँ फिजिकल एपियरेन्स चाहिँ के भयो फिजिकल एपियरेन्स है त फिजिकल एपियरेन्स जेनोटाइप भनेको चाहिँ के भयो जेनेटिक मेकअप है त जेनेटिक मेकअप भनेको चाहिँ के भयो जेनोटाइप हो। जस्तै यो फर्स्ट जेनेरेसनमा बिस्तारै जाउँ है त हामी F1 जेनेरेसनमा चाहिँ के देख्यौ फेनोटाइप चाहिँ के थियो अल आर टल सबै के भयो अल आर टल सबै टल हो नि हो कि नै यो एउटा सम्झिनु पर्छ है त। ल अब तिमीहरूलाई तीनटा म कुरा लेखाउँछु अनि त्यसपछि सम्झिन्छ। यो भनेको के हो यो भनेको प्योर टल है त यो भनेको के हो प्योर टल यो भनेको नि के हो टलै हो। अब हामीले एकैछिन ल अफ डोमिनेन्स पढ्छौँ है त दुईटा मध्ये एउटा एक्सप्रेस हुन्छ। अब टी मध्ये डोमिनेन्स कुन हो त नि भन्दाखेरि क्यापिटल टी हो कि नै त्यसैले यो पनि के भयो टल त यो पनि टलै हो हैन। तर यो चाहिँ कस्तो हुन्छ हाइब्रिड टल हुन्छ है त। मैले सबैले बुझ्ने गरेकाले भनेछु है त अलि ढिलो हुनसक्छ तर सबैले बुझ्छौ है त। अनि यो भनेको चाहिँ के भयो यो भनेको चाहिँ प्योर ड्वार्फ है त यो भनेको चाहिँ के भयो प्योर ड्वार्फ हो है यो भनेको चाहिँ के भयो प्योर ड्वार्फ हो। सबै फेनोटाइपहरू के हुन्छ सबै फेनोटाइप चाहिँ फर्स्ट जेनेरेसनमा चाहिँ के हुन्छ सबै के हुन्छ टल हुन्छ हो ठिक छ। जेनोटाइप चाहिँ फर्स्ट जेनेरेसनमा चाहिँ के हुन्छ जेनोटाइप चाहिँ फर्स्ट जेनेरेसनमा के हुन्छ अल आर हाइब्रिड के भयो हाइब्रिड सबै चाहिँ के छ हाइब्रिड छ हो कि नै सबै हाइब्रिड छ। अब अल आर टल भन्छ कतिवटा नम्बर अफ फेनोटाइप कतिवटा हुन्छ त नम्बर अफ फेनोटाइप F1 जेनेरेसनमा हेर त नम्बर अफ फेनोटाइप भनेको चाहिँ कतिवटा डिफ्रेन्ट तरिकाले देखिन्छ त नि मान्छे। यहाँ चाहिँ सबै के देखियो सबै टल देखियो हो कि नै भन त फेनोटाइप चाहिँ सबै के छ टल छ भन्छ कतिवटा फेनोटाइप छ एउटा मात्रै हो टल फेनोटाइप। जेनोटाइप सबै एउटै छ हाइब्रिड त्यसैले जेनोटाइप नम्बर अफ जेनोटाइप पनि के छ 1 छ नम्बर अफ जेनोटाइप के छ 1 छ। म एकपल्ट फेरि सबैलाई यो F1 जेनेरेसन रिभाइज गर्छु है त नपढिकन बिस्तारै नहेरिकन सबैले बुझ्दैन होला कोही बुझ्छ होला तर कोही बुझ्दैन होला हेर है त। F1 जेनेरेसनमा चाहिँ हामीले के गर्यौं सुरुमा हामीले प्योर टल र प्योर ड्वार्फ लियौं हो कि नै प्योर टल पनि लियौं र प्योर के लियौं ड्वार्फ पनि लियौं। अनि त्यसलाई चाहिँ हामीले के गर्यौं क्रस गर्यौं हो कि नै। अब हेर है त प्योर टलमा चाहिँ के छ हाम्रो मानम टी छ प्योर टल अनि यो बनाउन त तिमीहरूले जाने हो हैन प्लस 2 देखि नै यो चाहिँ के लिएको हो हामीले ग्यामेट्सहरु लिएको हो कि नै यो चाहिँ के हो ग्यामेट्सहरु हो कि नै। अब यो टीबाट के हुन्छ ग्यामेट्स टी र आइदर एउटा टी आउँछ कि टी आउँछ अनि यहाँ चाहिँ यो टीबाट के आउँछ एउटा टी आउँछ कि टी आउँछ। अब हामीले क्रस गर्यौं हो कि नै। अब जेनोटाइप फेनोटाइप भनेको चाहिँ के हो बाहिरबाट हेर्ने फिजिकल एपियरेन्स सबै के आयो सबै टल आयो के यो पनि टल हो किनकि यो भनेको के हो हाइब्रिड टल हो। तर हाइब्रिड हो कि हैन त मान्छेको जेनबाट थाहा पाइन्छ नि त। मैले अब म टल छु हो कि नै मान म टी छु कि टी छु त कसरी थाहा पाउँछौ तिमीहरूले दुईटै क्यापिटल टी हो कि म एउटा क्यापिटल टी स्मल टी हो कसरी थाहा पाउँछौ त म त टल छु हो कि नै। तर जिनमा खोलेर मेरो जिन खेलेर हेर्यो भने बल्ल थाहा पाइन्छ नि त ए यो त टी रहेछ भन्ने हो कि नै। यतिकै हेर्दा त मान्छेलाई त्यो टल हो कि हाइब्रिड टल हामीलाई के थाहा हामीलाई त फेनोटाइप मात्रै थाहा हुन्छ हो कि नै यो टल छ। तर जेनोटाइप जिनमा निकालेर हेरेपछि बल्ल थाहा पाइन्छ ए यो त के रहेछ यो चाहिँ हाइब्रिड टल रहेछ भन्ने कुरा हो कि नै। ल यो चाहिँ एउटा कुरा यो चाहिँ थाहा पाउनु पर्यो है त। ल ठिक छ जेनोटाइप चाहिँ के भयो जेनेटिक मेकअप हो सबैजना के हुन्छ हाइब्रिड हुन्छ है। अनि नम्बर अफ फेनोटाइप 1 भयो। फेनोटाइप भनेको के हो बाहिरबाट हेर्दा त सबै के देखियो बाहिरबाट हेर्दा त सबै टल देखियो एउटा मात्रै भयो के फेनोटाइप भयो हो कि नै। अनि जेनोटाइप पनि एउटा मात्रै भयो टी यति मात्रै हो जेनोटाइप अरु कुनै जेनोटाइप छैन। त्यसैले नम्बर अफ जेनोटाइप 1 नम्बर अफ फेनोटाइप 1 है त यो कुरा जान्यौं। अब हामी F2 जेनेरेसनमा जाउँ है त। अब चाहिँ हामीले सुरुमा चाहिँ के गर्यौं यो मैले भनेको थिएँ नि F1 जेनेरेसनमा चाहिँ सुरुमा हामीले के गरिन्छ क्रस पोलिनेसन गरिन्छ है है। अब सेकेन्ड जेनेरेसनमा चाहिँ के हुन्छ यही अर्गानिजमको के हुन्छ सेल्फ पोलिनेसन गरिन्छ किनकि यो अर्गानिजममा त एन्थर पनि हुन्छ स्टिग्मा पनि हुन्छ नि त सेल्फ पोलिनेसन गरिन्छ है त। सेकेन्ड जेनेरेसनमा अब F2 जेनेरेसनमा चाहिँ के गरिन्छ हामीले F2 जेनेरेसनमा चाहिँ सेल्फ पोलिनेसन गरिन्छ। सेल्फ पोलिनेसन गरिने भनेको कारण के हो सेल्फ पोलिनेसनमा चाहिँ जुन हाइब्रिड टलहरु छ नि त्यही दुईटालाई लिन्छौं के है त। अब एउटा चाहिँ ओभम लिन्छौं हाइब्रिड टल वाला है त एउटा चाहिँ के लिन्छौं हामीले एन्थर
है त। एउटा चाहिँ पोलन लिन्छौँ, एउटा चाहिँ के लिन्छौँ, ओभम लिन्छौँ है त। एउटा पोलन लिन्छौँ, एउटा चाहिँ ओभम लिन्छौँ, अनि यसलाई पनि हामीले के बनाउँछौँ, पुनेट स्क्वायर बनाऊँ है त। यसको पनि हामीले के बनाऊँ, पुनेट स्क्वायर बनाऊँ। ल हेर त यहाँ यो चाहिँ मैले क्रस गरेको लिएँ है। यहाँ हामीसँग ओभममा के हुनसक्छ, कि त टी टी हो कि नै, अनि पोलनमा के हुनसक्छ, कि त टी हो कि नै। अब हामी ल बनाऊँ त के भयो, टी भयो, टी भयो, अनि के भयो, यता पनि टी भयो, अनि के भयो हामीसँग टी भयो हो कि नै। अब ल हेर, अब तिमी हेर, अब हामीसँग के पाइयो त, ल हेर अब फेनोटाइपबाट सुरु गर। फेनोटाइपबाट हेर्दाखेरि त हामीसँग के पाइयो, फेनोटाइप। फेनोटाइप भनेको चाहिँ यो पनि के हो, टल हो, यो पनि के हो, टलै हो। हाइब्रिड टल भन्यो नि टलै हो नि, यो पनि टलै हो। बाहिरबाट हेर्दा त थाहा पाइन्न नि त हो कि नै हाइब्रिड हो कि प्योर टल हो। त्यसैले फेनोटाइप भनेको चाहिँ के हो, फेनोटाइप भनेको चाहिँ तीनवटा चाहिँ टल हैन, एउटा चाहिँ के हो, ड्वार्फ। यो टी भनेको चाहिँ के भयो, ड्वार्फ भयो नि त। त्यसैले फेनोटाइप चाहिँ के भयो, 3:1। ठिक छ मेरो कुरा। र कतिवटा फेनोटाइप देखियो त नि, दुईटा मात्रै देखियो, एउटा टल एउटा ड्वार्फ। नम्बर अफ फेनोटाइप, नम्बर अफ फेनोटाइप भनेको स्टुडेन्टहरू नझुकिने है, नम्बर अफ फेनोटाइप भनेको कतिवटा थरीको देखियो त नि। यसरी हेर्दाखेरि मैले एउटा टल देखेँ, यो पनि टलै हो, यो पनि टलै हो, यो चाहिँ बल्ल ड्वार्फ हो भन्छ। नम्बर अफ फेनोटाइप बाहिरबाट हेर्दा दुईटा किसिमको मान्छे देखियो के, एउटा चाहिँ टल देखियो हो कि नै, के गरियो, दुईटा किसिमको मान्छे देखियो। फेनोटाइप भनेको दुईटा किसिमको मान्छे देखियो, एउटा चाहिँ टल देखियो है, एउटा चाहिँ टल देखियो हैन, अर्को चाहिँ के देखियो, अर्को चाहिँ ड्वार्फ देखियो। एउटा चाहिँ टल देखियो, अर्को चाहिँ के देखियो, ड्वार्फ देखियो है त। एउटा टल देखियो, अर्को चाहिँ के देखियो, ड्वार्फ देखियो। यो भनेको F2 जेनेरेसनमा है त। मोनो हाइब्रिड क्रसको F2 जेनेरेसनमा चाहिँ के हुने रहेछ, तीनटा चाहिँ टल देखियो, एउटा चाहिँ के देखियो, तीनटा चाहिँ टल देखियो, एउटा ड्वार्फ देखियो। रेसियो कति भयो, 3:1। ठिक छ, ठिक छ नि हैन। नबुझेको स्टुडेन्टले पनि बुझ्यो। अब नम्बर अफ जेनोटाइप, अब तिमीहरू आफै भन नम्बर अफ जेनोटाइप अरे। ल हेर त, अब चाहिँ हामी आउँ नम्बर अफ पहिला जेनोटाइप निकालौँ न हो कि नै। जेनोटाइप भनेको के हुन्छ, जेनोटाइपले चाहिँ सबै भित्रको जेनेटिक मेटेरियल पनि हेर्छ। के हेर्छ यसले टीलाई के भन्छ, यसले जेनोटाइपमा यसलाई चाहिँ प्योर टल भन्छ। अब बल्ल प्योरको कुरा आउँछ है त यहाँ। अनि टी भनेको के हो, हाइब्रिड टल भन्छ हो कि नै, हाइब्रिड टल भन्छ। अनि स्मल टी भनेको के हो, स्मल टी भनेको चाहिँ के हो, स्मल टी भनेको चाहिँ प्योर ड्वार्फ हो कि नै। स्मल टी भनेको चाहिँ के हो, प्योर ड्वार्फ हो। भनेपछि रेसियो कति हुने भयो त, हेर त कतिवटा आयो जेनोटाइपमा, 1। टी कतिवटा छ, एउटा दुईटा हो कि नै, यो चाहिँ दुईटा है कि नै। अनि स्मल टी कतिवटा छ, 1वटा छ, एउटा मात्रै छ हो कि नै। यो चाहिँ जेनोटाइप हो। जेनोटाइपले टी हेर त, जेनोटाइपले चाहिँ के गर्छ भन्दाखेरि टी र टी पनि डिफ्रेन्सिएट गराउन सक्छ कि। यो त जिनबाट हेरेर थाहा पाउने हो नि त, थोरै न बाहिरबाट हेर्दा तिमीलाई टल भएर मैले के थाहा, म टल हो कि म हाइब्रिड टल हो मलाई थाहा। नवीन दाइ के हो, प्योर टल हुन सक्नुहुन्छ हो कि न, नवीन दाइ पनि हाइब्रिड टल पनि हुन सक्नुहुन्छ, म पनि प्योर टल पनि हुनसक्छु। हाइब्रिड टल त बाहिरबाट हेरेर त सक्नुहुन्न त, त प्योर टल होस् त हाइब्रिड टल होस्, सक्छस् फेनोटाइपले गर्न सकिन्न नि। तर मेरो जिन निकाल्दा हेऱ्यो भने ए हजुर हाइब्रिड टल हुनुहुँदो रहेछ, हजुर प्योर टल हुनुहुँदो रहेछ, इट मेक्स सेन्स होइन त। ल हेर टी भनेको चाहिँ के हो, टी भनेको चाहिँ प्योर टल हो कि नै। यो टी भनेको चाहिँ के भयो, प्योर टल। अनि स्मल टी भनेको चाहिँ के भयो, हाइब्रिड टल। स्मल टी भनेको चाहिँ के भयो, हाइब्रिड टल हो कि नै। अब रेसियो कति भयो त जेनोटाइपको, 1:2:1। ठिक छ, 1:2:1। अब जेनोटाइपबाट त सबै थाहा पाइन्छ। ल नम्बर अफ जेनोटाइप भन त, ल नम्बर अफ जेनोटाइप कति थरीको देखियो त नि जेनोटाइपिकल्ली। कसैको मैले जिन निकालेर हेरेँ भने कति टाइपको जिन देखेँ। ल हेर है त, मैले एउटा यस्तो जिन देखेँ, एउटा यस्तो जिन देखेँ, एउटा यस्तो जिन देखेँ। कतिवटा देखेँ मैले, 3वटा, सकिहाल्यो त्यो काम। कतिवटा जिन देखेँ मैले, 3वटा जिन देखेँ नि। कतिवटा जेनोटाइप देखेँ मैले, 3वटा जेनोटाइप देखेँ है। 3टा जेनोटाइप सर 4 भन्छौ फेरि कसैले। टी त एउटै हो नि त, दुईटा भनेको त एउटै त भन्न पर्यो। अब टी र टीमा नि केही डिफ्रेन्स हुन्छ त, हुँदैन नि हो कि नै। जेनोटाइप चाहिँ के हुन्छ, जेनोटाइप चाहिँ 3टा खालको, जस्ट यसरी नै सोच्दै गर्ने हो क्या क्वेसनहरू भनेको चाहिँ, बुझ्यौ। नम्बर अफ जेनोटाइप भन्यो, जेनोटाइपको रेसियो भन्यो, रेसियो भनेको 1:2:1 हो कि नै। अब रेसियो भनेको 1:2:1 हो। अब अर्को निमोनिक्स थाहा के हो, ल हेर त यहाँ 3:1 भयो नि हो कि नै। फेनोटाइप 3:1 भयो, त्यसैले नम्बर भन्यो भने एउटा दुईटा
जति रेसियोमा जतिवटा आउँछ त्यही नम्बर के जस्तै 1:2:1 भन्यो भने के हुन्छ 3 वटा भयो एउटा यो 1 2 3 यसरी गर्दै जाने तर यसले चाहिँ कसरी कहिले कहिले के हुन सक्छ बिग्रिन सक्छ के त्यसैले तिमीहरु चाहिँ टक्क कन्सेप्ट लिएर अगाडि बढ्नु पर्छ के मैले भनेको बुझ्यौ नि जेनोटाइपले चाहिँ के देखिन मिल्छ यो चाहिँ के भयो प्योर टल हो कि हाइब्रिड टल पनि देखिन मिल्छ के जेनोटाइपले त्यसैले कतिवटा जेनोटाइप भयो एउटा टीटी भयो हो कि नै एउटा टीटी भयो एउटा स्मल टीटी भयो हो कि नै तर फेनोटाइपले त के भन्छ बाहिरबाट हेर्दाखेरि त के हो यो सबै टलै हो नि यो पनि के हो बाहिरबाट हेर्दाखेरि त यो टलै हो यो पनि टलै हो यो पनि टलै हो यसलाई छुटाउँछ जेनोटाइपले छुटाउँदैन नि त हो कि नै त्यसैले जेनोटाइप चाहिँ 3 वटा टल एउटा ड्वार्फ त्यति भन्न सक्यो बाहिरबाट हेर्दाखेरि भित्रबाट हेर्दाखेरि चाहिँ हैन टलमा पनि फरक हुन रहेछ जिनै हेरेपछि त हेर्न पाइयो नि त एउटा चाहिँ प्योर टल हुन रहेछ दुईटा चाहिँ हाइब्रिड टल हुन रहेछ एउटा चाहिँ प्योर ड्वार्फ हुन रहेछ त्यसैले जेनोटाइपको रेशियो भनेको चाहिँ के भयो 1:2:1 भयो अनि नम्बर भनेको त तीनटा खालको जेनोटाइप पाएँ मैले एउटा प्योर टलको जेनोटाइप पाएँ एउटा हाइब्रिड टलको जेनोटाइप पाएँ एउटा चाहिँ प्योर ड्वार्फको जेनोटाइप पाएँ गुड एन्ड क्लियर ल यसरी चाहिँ फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको बारेमा चाहिँ सबै थोक पत्ता लगायौ हो कि नै अब है त अब क्वेशनले कहिले कहिले के सोध्छ भन्दाखेरि हामीले मोनो हाइब्रिड क्रस त पढ्यौं हो कि नै अब हेर है त म जस्ट रिभाइज गरिरहेको छु मोनो हाइब्रिड क्रस त पढ्यौं है हामीले के पढ्यौं मोनो हाइब्रिड क्रस त पढ्यौं अब मोनो हाइब्रिड क्रसमा के हुन्छ मोनो हाइब्रिड क्रसमा चाहिँ अब हेर है त मोनो हाइब्रिड क्रसमा चाहिँ तिम्रो F2 जेनेरेसनमा है त F1 मा खासै सोध्दैन है त F1 त अब क्रस पोलिनेसन भयो थाहा पाइहाल्छ रेशियो सबैजना फेनोटाइप एउटा मात्रै हुन्छ जेनोटाइप एउटा मात्रै हुन्छ त्यो क्लियर छ हो कि नै F2 जेनेरेसनको चाहिँ के हुन्छ भन्दाखेरि मोनो हाइब्रिड क्रसको फेनोटाइपको रेशियो कति भयो फेनोटाइपको रेशियो चाहिँ के भयो फेनोटाइपको रेशियो चाहिँ 3:1 भयो है त 3:1 भयो अब यदि मानौं तिमीलाई डाइ हाइब्रिड क्रसको सोधियो भने के गर्छौ त डाइ हाइब्रिड क्रसको सोधियो भने के गर्छौ डाइ हाइब्रिड क्रसको सोधियो भने के गर्छौ थाहा तिमीहरुले डाइ हाइब्रिड क्रसको सोधियो भने चाहिँ यो 3:1 को पावर हैन हैन अब फर्मुला चाहिँ के हो कुनै पनि जेनेरेसनको कुनै पनि क्रसको है त कुनै पनि क्रसको फेनोटाइप निकाल्ने फर्मुला चाहिँ 3:1 को पावर n हो के है 3:1 को पावर त्योबाट कहाँबाट लिएको हो त्यो फर्मुला चाहिँ F2 जेनेरेसनबाट लिएको है त फेनोटाइप चाहिँ के छ हाम्रो 3:1 छ नि त त्यसैले अब डाइ हाइब्रिड क्रसमा चाहिँ फर्मुला n भनेको जहाँ n भनेको चाहिँ के भयो नम्बर अफ के भयो हाइब्रिड है त नम्बर अफ के भयो हाइब्रिड अब निकाला त ल डाइ हाइब्रिड क्रसको कति हुन्छ अब मोनो हाइब्रिड क्रसको चाहिँ तिमीहरुले फेनोटाइपको रेशियो पाएपछि डाइ हाइब्रिड क्रसको फेनोटाइपको रेशियो निकाल्न केही पनि ठुलो कुरा छैन 3:1 को पावर जति एउटा हाइब्रिड छ डाइ हाइब्रिड भन्छ 3:1 को पावर के लेखिदियो 2 लेखिदियो अब तिमीहरुले यो सानोमा गरेको न्यूमेरिक म्याथमेटिकल गर्थ्यौ नि हामीले 3:1 दुईटा बनायो अनि 3 3 जा 9 अनि 3 1 जा 3 अब 1 3 जा 3 अनि 1 1 जा 1 हेर त यति भयो अब नम्बर अफ फेनोटाइप पनि केही पनि ठुलो कुरा छैन हेर त मोनो हाइब्रिड क्रस परेपछि अरु क्रसहरु त यतिकै जानिन्छ चाहिँ कतिवटा फेनोटाइप छ 9 एउटा दुईटा तीनटा चारवटा फेनोटाइप हो कि नै चारवटा फेनोटाइप अब हामी डाइ हाइब्रिड क्रस पनि पढ्छौं हो कि नै त्यतिबेला चाहिँ अब म यो फेरि भनिहाल्छु हो कि नै यसरी फेनोटाइप आयो भने चाहिँ सजिलै तरिकाले यदि तिमीलाई मोनो हाइब्रिड क्रसको फेनोटाइप देखायो भने यदि तिमीलाई मोनो हाइब्रिड क्रसको फेनोटाइप देखायो भने चाहिँ डाइ हाइब्रिड क्रसको फेनोटाइप निकाल्न पनि केही छैन 3:1 को पावर 2 लगाइदियो है त फर्मुला चाहिँ 3:1 को पावर के छ n छ जान n भनेको चाहिँ नम्बर अफ हाइब्रिडिटी ठीक छ ल यसरी नै फेनोटाइप रेशियो चाहिँ सबैको निकाल्न सकियो अब जेनोटाइप पनि सेम त्यसरी नै हेर त जेनोटाइप पनि के हो जेनोटाइप पनि मोनो हाइब्रिडको कति हुन्छ मोनो हाइब्रिडको जेनोटाइप कति हो मोनो हाइब्रिडको जेनोटाइप भनेको तिमीहरुको मनमा पनि हुन पर्छ है त यो 1:2:1 हो अब के भयो डाइ हाइब्रिडको के हुन्छ डाइ हाइब्रिडको के हुन्छ सेम हो फर्मुला के हो 1:2:1 को पावर 2 हो कि नै त्यो भनेको के हो 1:2 को पावर n अनि फेरि 1:2 को पावर n 1 हो कि नै अब यसलाई क्रस मल्टिप्लाई गर्दियो अब यो लामो आउँछ भ्यालु हैन तिमीहरु आफै सल्भ गर त्यही पनि म यहाँ पनि सल्भ गर्दिन्छु 1:2 कति हुन्छ 2:1 फेरि अब 2 गोले गर्दाखेरि 2:4:2 त्यसपछि फेरि 1 को 1:2:1 सकियो र कतिवटा भयो 1 2 3 4 5 6 7 8 9 9 नम्बर सोध्यो भने चाहिँ के भयो नम्बर सोध्यो भने 9 वटा है त
हो कि नै मोनोहाइब्रिड क्रसको लागि चाहिँ जेनोटाइपको रेसियो कति थियो 1:2:1 फर्मुला भनेको के हो हामीले कुनै पनि हाइब्रिडिटीको लागि चाहिँ के भयो 1:2:1 को पावर यान निकाल्ने है त जेनोटाइपको जहाँ यान भनेको चाहिँ के हुन्छ यान भनेको चाहिँ नम्बर अफ हाइब्रिडिटी हुन्छ डाइहाइब्रिड भयो ठ्याक्कै पावर के लगाइदियो 2 लगाइदियो अनि मल्टिप्लाई गरेर जेनोटाइपको रेसियो यो भयो नम्बर भनेको त यहाँ कतिवटा आउँछ नि रेसियो लिँदाखेरि जस्तै A:B:C आयो भने 3टा भयो 1 2 3 अनि रेसियो चाहिँ A:B:C:D:E आयो भने 1 2 3 4 5 यसरी लगाइदिने हो कि 5वटा जेनोटाइप है त अब बुझ्नलाई बुझे नि हुन्छ नत्र सर्टकटको लागि यही लगाए पनि हुन्छ यसरी चाहिँ हामीले मोनोहाइब्रिड क्रसको लागि पढियो अब मोनोहाइब्रिड क्रसको आधारमा चाहिँ मेन्डल्सको एक्सपेरिमेन्ट छ जुन चाहिँ अब हाम्रो लागि इम्पोर्टेन्ट छ हो कि नै अब मेन्डल्सको एक्सपेरिमेन्ट यो पनि खासैले बुझ्या हुँदैन है त मेन्डल्सको अब फर्स्ट लबाट जाउँ है त मेन्डल्सको फर्स्ट लले चाहिँ के भन्छ भन्दाखेरि है मेन्डल्सको फर्स्ट लले चाहिँ के भन्छ इन F1 जेनेरेसन है त इन F1 जेनेरेसन है आउट अफ 2 प्यारेन्ट है त आउट अफ 2 ट्रेड्स है त आउट अफ 2 ट्रेड्स तर मेन्डल्सको पालोमा चाहिँ जिन भन्ने थाहा थिएन है उसले चाहिँ त्यसलाई फ्याक्टर भनेको थियो है त आउट अफ 2 फ्याक्टर अब अहिले पो जिन भन्ने थाहा पाइयो त नि हो कि नै त्यति बेला थाहा थिएन कि मेन्डललाई चाहिँ यो चाहिँ जिन हो भन्ने उसले चाहिँ फ्याक्टर भनेको थियो कि आउट अफ 2 फ्याक्टर 1 डोमिनेट है 1 डोमिनेट्स एन्ड सो अफ है त एउटाले चाहिँ डोमिनेट गरेर सो अफ गर्छ हैन सो अफ गर्छ हैन अर्को चाहिँ अदर चाहिँ डु नट अर्को चाहिँ के भयो डु नट डोमिनेट अर्को चाहिँ के भयो डु नट डोमिनेट हैन अनि के भएछ डु नट डोमिनेट विच इज कल्ड रिसेसिभ है त विच इज कल्ड के भयो रिसेसिभ त्यसलाई चाहिँ हामीले के भनिन्छ रिसेसिभ भनिन्छ जस्तै अब हेर न यही फेरि फर्स्ट F1 जेनेरेसन बनाइदिउँ न के छ र मोनोहाइब्रिड क्रस त हो कि नै TT * TT गरेर त कतिवटा हुन्छ TT * TT गर्दाखेरि के हुन्छ यो मैले तिमीहरूलाई प्र्याक्टिस गराएको है त जजी गर्दाखेरि इक्जाममा झुकिनु भएन है ल हेर त यहाँ अब यस्तो गर्यो यहाँ चाहिँ के भयो प्लस है त यहाँ TT यहाँ TT अनि अब अर्कै कलरले बनाऊँ यो है त TT यहाँ पनि सबमा के आयो TT आयो ल हेर त यो सबै फेनोटाइपिकल्ली के हुन् सबै फेनोटिपिकल्ली चाहिँ यिनीहरू के हुन् टल हुन् नि त सबै फेनोटिपिकल्ली के हो टल हो त्यसैले टल क्यारेक्टर मात्रै देखियो नि त हो कि नै F1 जेनेरेसनमा यो चाहिँ के हो F1 जेनेरेसनमा चाहिँ सबै के देखियो सबै टल देखियो भनेको के हो त यो हामीसँग दुईटा जिन छ नि त हो कि नै TT भनेको के भयो उसको बाबाको क्रोमोजोममा चाहिँ सायद यस्तो छ के बाबाको क्रोमोजोममा अथवा मम्मीको क्रोमोजोममा एउटाकोमा चाहिँ T छ कि नै एउटाकोमा चाहिँ के छ स्मलर T छ तर कुन चाहिँ डोमिनेट हुने रहेछ जहिले पनि एउटा डोमिनेट हुन्छ अरे अनि त्यसले चाहिँ सो अफ गर्छ अरे अनि अर्को चाहिँ डोमिनेट हुँदैन अरे जसलाई चाहिँ हामीले के भनिन्छ उसले चाहिँ रिसेसिभ फ्याक्टर भनेको थियो अब हामीलाई थाहा भइभयो यो त्यो फ्याक्टर भनेको चाहिँ जिन हो जिनले हो यो सबै कन्ट्रोल गर्ने ठिक छ है भन्छ फर्स्ट ल अफ डोमिनेन्स जानियो है त फर्स्ट यो ल भनेको के हो ल अफ डोमिनेन्सले के भन्यो ल अफ डोमिनेन्सले चाहिँ जुन F1 जेनेरेसनमा हुन्छ नि F1 जेनेरेसन मध्ये दुईटा फ्याक्टर दुईटा ट्रेड्स अथवा दुईटा जिन है जिनले त भने ट्रेडको कन्ट्रोल गर्ने हो कि नै ट्रेड दुईटा ट्रेड मध्ये भनेको टल र ड्वाफ मध्ये हामीले भन्थ्यौं नि क्यारेक्टर भनेको हाइट हो ट्रेड भनेको अब त्यो मध्ये क्यारेक्टरको पनि आइदर के अरे ठुलो कि सानो हो कि नै दुईटा ट्रेड मध्ये चाहिँ एउटाले मात्रै डोमिनेट कि त आइदर टल हुने भयो कि त के हुने भयो ड्वाफ हुने भयो हो कि नै जुन टल हुन्छ त्यसलाई चाहिँ डोमिनेन्ट क्यारेक्टर भनिन्छ अथवा डोमिनेन्ट जिन भनिन्छ जुन चाहिँ के अरे देखिन्न त्यसलाई चाहिँ के भनिन्छ रिसेप्सिभ जिन भनिन्छ हो कि नै फेनोटिपिकल्ली चाहिँ सबै के भयो टल भयो हो कि नै फेनोटाइपिकली सबै टल हो नि त भन्छ यहाँ जुन यो स्मल टी जिनको छ नि त यसको रोल त के भयो हराएको जस्तो देखियो हो कि नै यसको रोल चाहिँ के भयो यहाँ फर्स्ट जेनेरेसनमा ल अफ डोमिनेन्समा चाहिँ हरायो हो कि नै स्मल टी र टी हो नि त तर यहाँ चाहिँ को डोमिनेन्ट भयो यो क्यापिटल टी चाहिँ डोमिनेन्ट भयो हो कि नै क्यापिटल टी चाहिँ डोमिनेन्ट भयो अब यस्तो त के को हो यो भनेको त एउटा जिनको लागि हो कि नै यो भनेको के को लागि हो एउटा जिनको लागि हो अब यस्तो टल मात्रै हो त उसले कतिवटा एक्सपेरिमेन्ट गरे त थाहा तिमीहरूले यति एउटाको लागि उसले 7 वटा छोरामा लिएथे हेर त यहाँ 7 वटा कुरा लिएथे उनले ल हेर उसले के लिएथे हामीले उसको पढेको त एउटा हाइटको मात्रै पढियो हो कि नै उसले चाहिँ हामी लिएको मध्ये एउटाको त हामीले हाइटको मात्रै पढ्यौं कि त के भयो कि त लङ हो कि नै कि त सर्ट
यस्तो एउटा मात्रै पढ्यो तर उसले चाहिँ कति धेरै लेख्थ्यो के है। यस्तो यो मोनो हाइब्रिड क्रसमा एउटा मात्रै फरक हो नि, कि त हाइट कि त टल, हाइटमा लिए हो कि नै। मोनो हाइब्रिडमा हाइटमा उसले डिफ्रेन्स देखाए, तर उसले एक्सपेरिमेन्ट चाहिँ सबैमा गरेको थियो, कति धेरै कुरामा गरेको थियो, तर त्यो सबैको डोमिनेन्ट कुन हो, रिसेसिभ कुन हो हामीले जान्नुपर्छ के। अब यसको लागि निमोनिक्स के हो त, ल हेर त। पहिला हाइट लेख, हाइट त तिमीहरू सबले सम्झिन्छ हो कि नै। हाइट लेख, अनि तलपट्टि चाहिँ के लेख, एफपिएस है त, या फ्यामिली प्लानिङ सिस्टम हो कि नै, फ्यामिली प्लानिङ सिस्टम। अब यहाँ लेख फ्लावर हो कि नै, यहाँ लेख पोड, यहाँ लेख, यहाँ के लेख भन्दाखेरि साइज, सरी यो चाहिँ के लेख भन्दाखेरि सेप लेख है त, सरी सिड है त। यहाँ चाहिँ के लेख, सिड लेख है। हाइट लेख, फ्लावर अनि सिड। अब कुन कुनमा चाहिँ डोमिनेन्ट छ, रिसेसिभ जान्न पर्यो। हेर त, डोमिनेन्ट कुन हो अनि त्यसपछि के हो, रिसेसिभ कुन हो त है त। रिसेसिभ के हो त, कुन हो त। अब हाइट त तिमीहरूलाई थाहा, डोमिनेन्ट के हो, टल है त, स्मल टल टी भयो। रिसेसिभ चाहिँ के भयो, ड्वाफ है त, रिसेसिभ चाहिँ के भयो, ड्वाफ स्मल टी। अब फ्लावरको चाहिँ के हुन्छ, पोजिसन के। मैले फ्यामिली प्लानिङ सिस्टममा या फ्लावर थियो नि, फ्लावरको पोजिसन, फ्लावरको पोजिसन चाहिँ के हुनसक्छ, कि त एक्जियल हुनसक्छ अघि चाहिँ, कि त एक्जियल हुनसक्छ, कि त टर्मिनल हुनसक्छ। एक्जियल र टर्मिनल जस्तै, ल हेर है त, एक्जियल र टर्मिनल भनेको चाहिँ अब यहाँ पनि दिया रहेछ। ल यो एक्जियल, यो एउटा ब्रान्च हो कि नै, योबाट चाहिँ यहाँ फ्लावर हुनु, अनि एकैचोटि टर्मिनलमा फ्लावर हुनेको, टिपमा फ्लावर हुनु, यसलाई चाहिँ के भनिन्छ, टर्मिनल हो कि नै। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि एक्जिलरी, एक्जिलरी भनेको एउटा एक्जिल सहित है त, एउटा चाहिँ के सहित, एक्जिल सहित चाहिँ के भयो भन्दाखेरि फ्लावर आयो भने त्यसलाई चाहिँ भन्छ एक्जिलरी फ्लावर हो कि नै। अहिले हामी त मेन फिगर नै हेरिन्छ, पहिला जान्नु त पऱ्यो नि हो कि नै। अनि एक्जिलरी चाहिँ के हुन्छ, ए भनेको चाहिँ के भयो, तिम्रो डोमिनेन्ट रहेछ, यो टी भनेको चाहिँ टर्मिनल रहेछ। भन्न खोजेको यो सबै रिसेसिभहरू चाहिँ फर्स्ट जेनेरेसनमा देखिन्नन् है। अब पोडको के हेर्ने त, पोड भनेको तिमीहरूलाई थाहा, पोडको चाहिँ के हेर्ने भन्दाखेरि पोडको सेप हेर्ने। पहिला पोडको सेप पनि हुन्छ, पोडको अब हरियो केराउ, नामै के छ, केराउ भन्छ नि। केराउ चाहिँ तिमीहरूले कस्तो कलरको देखिन्छ त नि, पोड, पोड भनेको यस्तो, यो पुरैकै यो एउटा पोड हुन्छ नि केराउको, यो बाहिरबाट हेर्दाखेरि तिमीहरूले छान्छौ नि जुन, त्यो चाहिँ पोड हो के। अब त्यसको सेप चाहिँ के हुन्छ, त्यसको सेप चाहिँ के हुन्छ भन्दाखेरि एउटाखेरि चाहिँ ग्लोबुलर हुन्छ हो कि नै, एउटा चाहिँ के हुन्छ, कन्स्ट्रिक्टेड हुन्छ, एउटा चाहिँ के हुन्छ, ग्लोबुलर हुन्छ, एउटा चाहिँ के हुन्छ, कन्स्ट्रिक्टेड हुन्छ। अब तिमीलाई थाहा, अब केराउ खोज्दाखेरि त्यो कन्स्ट्रिक्टेड भएको नि पाउँछौ नि कहिले कहिले, बिचमा कन्स्ट्रिक्टेड। अब फोटोमा चाहिँ यस्तै ठ्याक्कै हेर त, यस्तो कन्स्ट्रिक्टेड बिट्विन द के भयो, बिट्विन द सिड। अनि एउटा चाहिँ फुल हुन्छ, फुल भनेको स्मुथ, फुल भनेको के भयो, स्मुथ है त। हाम्रो नेपाली भाषामा चाहिँ स्मुथ। पोड दुईवटा हुनसक्छ है त, ग्लोबुलर अथवा स्मुथ होइन, स्मुथ हुनसक्छ नि हो कि नै, कि त के हुनसक्छ, कन्स्ट्रिक्टेड। तिमीहरूले केराउ किन्न जानुपर्छ है, त्यसको लागि केराउ किन्न जानुपर्छ है त। केराउ आजै किन्न जाऊ, हेर त त्यहाँ फुल हुन्छ, कुनै कुनै चाहिँ यस्तो कन्स्ट्रिक्सन हुन्छ क्या बिचमा है त, धेरै रेयरली हुन्छ। त्यस्तो चाहिँ मलाई मन पर्थ्यो, फेरि मैले त्यस्तै कन्स्ट्रिक्टेड मात्रै छान्थेँ कि, छान्ने बेला चाहिँ हो कि नै। यो कन्स्ट्रिक्टेड भनेको चाहिँ के रहेछ, रिसेसिभ रहेछ। अब पोडको कलर, अब नामै हरियो केराउ हो कि नै, हरियो केराउ भनेपछि डोमिनेन्ट के हुनु पऱ्यो, ग्रिन, रिसेसिभ चाहिँ के हुनु पऱ्यो, येल्लो हो कि नै। रिसेसिभ चाहिँ के हुनु पऱ्यो, येल्लो हुनु पऱ्यो हो कि नै। अब सिडमा पनि के छ, सिडमा पनि सेप, सिडमा पनि सेप र कलर। सिडको कलर चाहिँ फ्लावरको, पोडको कलरको ठ्याक्कै उल्टो है त। सिडमा चाहिँ येल्लो चाहिँ डोमिनेन्ट हुन्छ है, सिडमा चाहिँ येल्लो चाहिँ डोमिनेन्ट हुन्छ हो कि नै। ग्रिन चाहिँ के हुन्छ, रिसेसिभ हुन्छ, ग्रिन चाहिँ के हुन्छ, रिसेसिभ हुन्छ हो कि नै। अब सिडको सेप चाहिँ कुनै कुनै त्यो केराको दाना हुन्छ नि, त्यो सेप चाहिँ के हुन्छ, कुनै कुनै चाहिँ ग्लोबुलर हुन्छ, राउन्ड हुन्छ, कुनै कुनै चाहिँ रिङ्कल परेको हुन्छ है त, रिङ्कल्ड परेको हुन्छ। अब रिङ्कल्ड परेको हुन्छ है त। यति चाहिँ सम्झिनु पऱ्यो है। सम्झिने कसरी, अब तिमीलाई थाहा, हाइट त तिमीहरू सबले सम्झिन्छौ, कुन डोमिनेन्ट हो, कुन रिसेसिभ हो। त्यसपछि के सम्झिने, फ्यामिली प्लानिङ सिस्टम भनेर सम्झिने। के सम्झिने, फ्यामिली प्लानिङ के सम्झिने, सिस्टम भनेर सम्झिने है त। फ्यामिली प्लानिङ सिस्टम, फ्यामिली प्लानिङमा फ्लावरको पोजिसन पनि तिमीहरू सम्झिन्छौ। यो फिगरबाट फ्लावर पोजिसन पनि एक्जियल, एक्जियल भनेको डोमिनेन्ट हो, ए र डी नजिक छ नि। यो टी भनेको टर्मिनल, टर्मिनल भनेको लास्टमा आउने है। अब पोडको सेप त मैले तिमीहरूलाई भन्न परेन, कन्स्ट्रिक्टेड अनि हरियो केराउ भन्छौ, डोमिनेन्ट हरियो त हुने नै भयो हो कि नै। अब
केराउको दानाभित्र हुन्छ नि सिड, त्यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। येल्लो चाहिँ डोमिनेन्ट हुन्छ, ग्रिन चाहिँ के हुन्छ रिसेसिभ हुन्छ। अनि सिड पनि तिमीहरूले खोलेर हेर, केराउको तरकारी खान गएर 1-2 दिन थाहा पाउँछौ है त। सबै केराउको थाहा हो, गएर हेर कन्स्टिट्युटेड कुन छ। अब ल हेर फोटोमा हेरौँ न त। सिडहरू चाहिँ के हुन्छ, कि त रिङ्कल परेको हुने रहेछ हो कि नै, कि त राउन्ड हुन्छ। अनि मैले भनिभएँ सिडमा चाहिँ येल्लो चाहिँ डोमिनेन्ट हो है त, अनि ग्रिन चाहिँ के हुन्छ रिसेसिभ हुन्छ। फ्लावर कलर चाहिँ अब फ्लावर कलरमा नजाउँ झुक्किन्छौ होइन। पोडको चाहिँ तिमीलाई थाहा कलर चाहिँ कुन हो, ग्रिन चाहिँ डोमिनेन्ट हुन्छ हो कि नै, ग्रिन चाहिँ डोमिनेन्ट हुन्छ हरियो केराउ, येल्लो चाहिँ रिसेसिभ हुन्छ। स्मुथ चाहिँ के हुन्छ डोमिनेन्ट हुन्छ, रिङ्कल चाहिँ के हुन्छ रिसेसिभ हुन्छ। उसले यतिवटा कलरमा सबैमा गरे के, फर्स्ट जेनेरेसन सबैमा गरे होइन, सेकेन्ड जेनेरेसन कसैमा गरे अनि सबैमा गरे। अनि फर्स्ट जेनेरेसन गर्ने बेला चाहिँ उसले के पाए, रिसेसिभवाला पाउँदै पाएनन् के। उसलाई त बडो अचम्म लाग्यो, ल के भएको यार, दुईवटा क्रस पोलिनेसन गराएको, एउटा प्यारेन्टको त केही पनि नदेखिने फर्स्ट जेनेरेसनमा, सबै डोमिनेन्ट प्यारेन्टको मात्रै देखिने, रिसेसिभ प्यारेन्टको देख्दै नदेखिने। होइन म त F2 गर्छु, अब सेकेन्ड जेनेरेसन गर्छु। अब हराएकै जाने हो त यिनीहरू, के आउँछ पछि त्यो रिङ्कल होइन। अहिले ड्वाफ हाम्रो कुनै ड्वाफ छैन नि, फर्स्ट जेनेरेसनमा के छ, सबै फर्स्ट जेनेरेसनमा सबै हाइब्रिड टल छ। अब आउँदै आउने होइन कि ड्वाफ भन्न चाहिँ ऊ चाहिँ हतारमा चाहिँ उसले सेल्फ गरिदियो। ल जुन यो हाइब्रिड आएको थियो नि टिटी, ल यिनीहरू बिच चाहिँ मैले सेल्फ पोलिनेसन गरिदिएँ। अनि तब उनले के पत्ता लगाए, तब उनले सेकेन्ड ल पत्ता लगाए। सेकेन्ड ल के पत्ता लगाए भन्दाखेरि, सेकेन्ड ल चाहिँ के पत्ता लगाए, सेकेन्ड ल भनेको चाहिँ ल अफ प्युरिटी अफ ग्यामेट्स। के हो सेकेन्ड ल चाहिँ, ल अफ प्युरिटी अफ ग्यामेट्स। ल अफ प्युरिटी अफ ग्यामेट्समा चाहिँ के भन्छ भन्दाखेरि है, ल अफ प्युरिटी अफ ग्यामेटमा सुरुमा तिमीलाई म भन्छु, जुन हाइब्रिड टल छ नि, हाइब्रिड टलमा के हुन्छ, ल अफ प्युरिटी अफ ग्यामेट पहिला स्टेटमेन्ट लेख्छु है त। ल अफ प्युरिटी अफ ग्यामेटले के भन्छ भन्दाखेरि ग्यामेट्स आर प्योर है त, ग्यामेट्स चाहिँ के छ प्योर छ, ग्यामेट्स चाहिँ के छ प्योर छ। दे डु नट मिक्स, दे डु नट मिक्स है त। दे सेपरेट आउट ड्युरिङ ग्यामेट फर्मेसन, दे सेपरेट आउट है त, दे सेपरेट आउट ड्युरिङ ग्यामेट फर्मेसन, दे सेपरेट आउट ड्युरिङ के भयो ग्यामेट फर्मेसन। तिनीहरू चाहिँ ग्यामेट फर्मेसनको बेला चाहिँ के हुन्छ सेपरेट आउट हुन्छ है त। तिनीहरू चाहिँ के हुन्छ ग्यामेट फर्मेसनको बेला चाहिँ के हुन्छ सेपरेट आउट हुन्छ। ठिक छ, यति ग्यामेट फर्मेसनको बेला चाहिँ तिनीहरू के हुन्छ सेपरेट आउट हुन्छ, नत्र ग्यामेटहरू चाहिँ प्योर छ। कसरी थाहा पायौँ त, ल हेर है त, कसरी थाहा पायौँ भन्दाखेरि चाहिँ जुन यो हामीले सेकेन्ड F2 जेनेरेसनमा क्रस गरियो नि हो कि नै, F2 जेनेरेसनमा क्रस गर्दाखेरि के हुन्थ्यो हेर त। F2 जेनेरेसनमा क्रस गर्दाखेरि चाहिँ हामीले के पायौँ, हामीले अब सेल्फ गरेको हो नि त, जुन हाइब्रिड आएको थियो फर्स्ट जेनेरेसनमा हो कि नै, तिनीहरू बिच सेल्फ गरेको हो। के आएको थियो हामीसँग, टी आएको थियो, टी आएको थियो, टी आएको थियो, अनि टी पनि आयो। ल हेर त, यो F1 जेनेरेसनमा, अब म यहाँ लेख्छु सेम स्टेटमेन्ट तिमीहरू पनि लेख। यो चाहिँ के भएको थियो फर्स्ट जेनेरेसनमा, के भएको थियो फर्स्ट जेनेरेसनमा चाहिँ यो चाहिँ डिसपियर भएको थियो हो कि नै, यो फर्स्ट जेनेरेसनमा चाहिँ के भएको थियो डिसपियर भएको थियो। तर फेरि यो चाहिँ सेकेन्ड जेनेरेसनमा के भयो, यो चाहिँ सेकेन्ड जेनेरेसनमा चाहिँ के भयो एपियर भयो, यो चाहिँ सेकेन्ड जेनेरेसनमा के भयो एपियर भयो हो कि नै, यो चाहिँ सेकेन्ड जेनेरेसनमा एपियर भयो। अब यदि हो कि नै, अब यदि चाहिँ टी थियो नि त हाम्रो फर्स्ट जेनेरेसनमा, यो टी र टी चाहिँ के भयो दुईजना बाइन्ड हुँदैन के, दुईजना ब्लेन्डिङ हुँदैन, दे डु नट मिक्स। ब्लेन्डिङ भनेको मिक्सिङ, यो दुईटा मिक्स हुँदैन के, यिनीहरू चाहिँ एकदमै प्योर हुन्छ के। र ग्यामेट बनाउने बेला ठ्याक्कै सेपरेट हुन्छ, ग्यामेट बनाउने बेला चाहिँ आइदर टीमा सेपरेट हुन्छ आइदर टीमा सेपरेट हुन्छ, यो भन्न खोजेको हो के। यदि मिक्स हुने भएको भए त सेकेन्ड जेनेरेसनमा यो पाउँदै पाइन्थेन नि, सेकेन्ड जेनेरेसनमा त यो त पाउँदै पाइन्थेन नि त हो कि नै। तर फर्स्ट जेनेरेसनमा यो डिसपियर भएको, सेकेन्ड जेनेरेसनमा चाहिँ एपियर भयो भनेको यो चाहिँ मिक्स हुँदैन, ग्यामेटहरू चाहिँ कहिले पनि मिक्स हुँदैन। र ग्यामेट फर्मेसनको बेला चाहिँ के हुन्छ सेपरेट आउट हुन्छ, ग्यामेट चाहिँ के छ एकदम प्योर हुन्छ है। दे डु नट मिक्स, दे सेपरेट आउट ड्युरिङ ग्यामेट फर्मेसन, ग्यामेट फर्मेसन हुनुको बेला चाहिँ के हुन्छ यो चाहिँ सेपरेट आउट हुन्छ। ठिक छ नि, ग्यामेट फर्मेसनको बेला यो के हुन्छ सेपरेट आउट हुन्छ। अब म तिमीहरूलाई भन्छु है त, ल अफ प्युरिटी अफ ग्यामेट, अथवा यसको अर्को नाम चाहिँ के छ तिमीहरूलाई थाहा छ होला, ल अफ सेग्रिगेसन है त। यो चाहिँ के भयो ल अफ सेग्रिगेसन है त, ल अफ सेग्रिगेसन है त, ल अफ सेग्रिगेसन। अब मैले अहिले भनेको थिएँ ल अफ डोमिनेन्स,
अहिले चाहिँ के थियो ल अफ डोमिनेन्स यसको चाहिँ के छ यसको चाहिँ एक्सेप्सनहरु छ के है यसको चाहिँ के छ यो चाहिँ सबैमा लागू हुँदैन के यसको नि के एक्सेप्सनहरु छ है यसको के एक्सेप्सनहरु छ ल अफ डोमिनेन्स सबैमा लागू हुँदैन म पछि फेरि एक्सेप्सन भन्दाखेरि फेरि ल अफ डोमिनेन्स पनि रिभाइज गराउँछु नआत्तिउ है त अब सेकेन्ड जेनेरेसनको चाहिँ के छ भन्दाखेरि ल अफ यसको चाहिँ कुनै पनि एक्सेप्सन छैन के यसको चाहिँ के छैन यसको चाहिँ एक्सेप्सन छैन यसको चाहिँ एक्सेप्सन छैन त्यसैले चाहिँ यो चाहिँ के भयो युनिभर्सल ल हो के त्यसैले यो चाहिँ के भयो युनिभर्सल ल हो यसको चाहिँ के छैन एक्सेप्सन छैन के यो चाहिँ युनिभर्सल के हो यो चाहिँ युनिभर्सल ल हो ठीक छ ल हेर अब सेपरेट आउट ड्युरिङ ग्यामेट फर्मेसन अब भन्छ ल हेर ग्यामेट सेपरेट आउट ड्युरिङ ग्यामेट फर्मेसन भने हो कि नै अब यो चाहिँ कहिले हुन्छ त नि यो चाहिँ हाम्रो सेल साइकलको कुन फेजमा हुन्छ त नि भनेर सोध्छ अब ग्यामेट भनेको त के हो मियोसिसबाट हुन्छ तिमीलाई थाहा छ कुन फेजमा हो एनाफेजमा एनाफेज नआत्यो म यो बुझाउँछु ल प्युरिटी अफ ग्यामेट चाहिँ कुन फेजमा देखिन्छ भन्दाखेरि एनाफेज 1 अफ प्रोफेज आई सरी एनाफेज 1 अफ मियोसिस 1 कसरी हो पनि म बुझाउँछु ल हेर यो तिम्रो के हो यो तिम्रो मानव टलकै लागि हेरौँ है त यो चाहिँ तिम्रो के छ यहाँ चाहिँ तिम्रो क्रोमोजोम के को लागि छ यहाँको क्रोमोजोम चाहिँ मानव टलको लागि छ यहाँको क्रोमोजोम चाहिँ के छ यो क्रोमोजोम चाहिँ सेम क्रोमोजोम हो जसले हाइटको लागि हेर्छ है त मानव यो 8 नम्बर क्रोमोजोम छ यसको जिनमा चाहिँ क्यापिटल टी थियो यसको जिनमा चाहिँ स्मल टी थियो अब यो कहिले सेपरेट हुन्छ त नि भन्दाखेरि ग्यामेट फर्मेसनको बेला अनि यो सेपरेट भएपछि दुईटा ग्यामेट बनाउँछ हो कि नै यो सेपरेट भएपछि के बनाउँछ दुईटा ग्यामेट बनाउँछ अनि एकातिर के जान्छ एउटा पोलतिर क्यापिटल टी जान्छ हो कि नै एउटा पोलतिर स्मल टी तिर जान्छ एउटा पोलतिर के जान्छ क्यापिटल टी जान्छ अनि एउटा पोलतिर स्मल टी जान्छ अनि बिचमा यहाँ चाहिँ के हुन्छ सेल फरो हुन्छ हो कि नै अनि दुईटा ग्यामेटमा कन्भर्ट हुन्छ हामीले त यो पढ्यौं अनि कुन फेजमा हो त नि यो चाहिँ यो डाइरेक्सनमा जाने यो चाहिँ यो डाइरेक्सनमा जाने कुन फेजमा हो त एनाफेजमा हो तिमीले पढ्या हो त एनाफेजमा हो यसलाई त टेन्सन लिनै पर्दैन नि यस्तो कुरा त आफैले भिजुअलाइज गर्ने हो एनाफेजमा चाहिँ यिनीहरु के हुन्छ ग्यामेट फर्मेसनको बेला सेपरेट आउट हुन्छ हो कि नै ग्यामेट फर्मेसनको बेला चाहिँ यो के हुन्छ सेपरेट आउट हुन्छ अनि अब यो टी चाहिँ अब यो दुईटा ग्यामेटमा बन्छ एउटा ग्यामेटमा चाहिँ के हुन्छ अब यो दुईटा यो यहाँ सेल फरो हुन्छ है त सेल फरो भनेको सेल डिभिजनमा बुझिन्छ एनिमल सेलको डिभिजनमा चाहिँ सेल फरो हुन्छ है त यो चाहिँ के हुन्छ दुईटा ग्यामेट फरक फरक बन्छ अब एउटा ग्यामेटमा चाहिँ के हुन्छ टी हुन्छ एउटा ग्यामेटमा के हुन्छ टी हुन्छ सकियो हाम्रो काम जुन यो टी टी भएर बसेको थियो नि हेर्यो यसले यो सेलमा चाहिँ के थियो यो सेलमा चाहिँ के थियो टी टी थियो त्यति बेला चाहिँ यसले मात्रै डोमिनेट गरेको थियो हो कि नै यसको मात्रै डोमिनेट भएको थियो अब चाहिँ जब ग्यामेट फर्मेसनको बेला चाहिँ के भयो यो ग्यामेट फर्मेसनको बेला त यो सेपरेट भयो कुन फेजमा हो त नि सेपरेट हुने भन्न खोजेको के कुन फेजमा हो त नि एनाफेजमा हो नि दुईटा ल मियोसिस 2 को 1 मा फिचर के छ दुईटा इक्वेटोरियल प्लेनमा बस्छ एनाफेजको बेला सेपरेट हुन्छ कुन फेजमा हो त नि ग्यामेट सेपरेट हुने एनाफेजको बेलामा ठीक छ हैन अब ल प्युरिटी अफ ग्यामेट अब तिमीहरुलाई के सोध्छ भन्दाखेरि हेर है त अब म तिमीहरुलाई हाइब्रिडिटी पढाउँछु है त हाइब्रिडिटी पढाउँछु अब एकदम स्टुडेन्टहरु झुकिन्छ के यसमा हाइब्रिडिटी ल हेर यो चाहिँ के हो हाइब्रिड हो कि नट हाइब्रिड हो यो टीटी भनेको हाइब्रिड हो हैन नट हाइब्रिड यो चाहिँ हाइब्रिड हैन हाइब्रिड हुनको लागि के हुन पर्छ हाइब्रिड हुन नामै हाइब्रिड भनेको मिक्स टीटी हुन पर्यो हो कि नै अब हेर टीटी अनि त्यसपछि वाई वाई यो मोनो हाइब्रिड हो कि डाइ हाइब्रिड हो यस यु आर रङ यो चाहिँ के हो मोनो हाइब्रिडै हो सबले डाइ हाइब्रिड भन्यो होला यो के हो मोनो हाइब्रिडै हो ल हेर त यो के हो टीटी वाई वाई अनि त्यसपछि आर आर यो के हो यो पनि मोनो हाइब्रिडै हो यो पनि मोनो हाइब्रिडै हो के वाई वाई भनेको त कसरी हाइब्रिड हुन सक्यो यो त डोमिनेन्ट हो नि अनि आर आर भनेको नि यो नि हाइब्रिड हो यो नि हाइब्रिड हैन यो सबै के हो मोनो हाइब्रिड हो कि नै यो सबै के हो मोनो हाइब्रिडै हो अब हेर त टी टी वाई वाई एउटा वाई स्मल वाई अनि आर आर यो चाहिँ के हो अब यो चाहिँ डाइ हाइब्रिड हो यो चाहिँ के भयो डाइ हाइब्रिड हो ठीक छ नि नझुकिने है त हाइब्रिड नामै तिमीहरुले पर्यो ए यो त कस्तो हाइब्रिड जस्तो भन्छन् नि हाइब्रिड गाई भन्छन् दुईटाको मिक्सै छैन दुईटा वाई वाई भनेको त दुईटा डोमिनेन्ट छ त्यसलाई हाइब्रिड भन्न पाए त पाएन नि वाई अनि एउटा स्मल वाई भनेको बल्ल हाइब्रिड हुने अब सोध्छ कतिवटा ग्यामेट फर्म हुन सक्छ त नि भनेर सोध्छ एउटा तिमीहरुलाई जेनोटाइप दिन्छ हैन एउटा समथिङ जेनोटाइप दिन्छ अनि त्यो जेनोटाइपबाट चाहिँ कतिवटा ग्यामेट बन्छ भनेर सोध्छ अब यो ल अफ प्युरिटी अफ ग्यामेटमा यो एमसीक्यू आउँछ है त कतिवटा ग्यामेट बन्छ भनेर सोध्छ है त कतिवटा ग्यामेट बन्छ
त्यसको लागि के छ हामीसँग फर्मुला नम्बर अफ ग्यामेट भनेको के हो नम्बर अफ ग्यामेट है त अहिलेमा हामी नम्बर अफ ग्यामेट भनेको के हो 2 को पावर n जहाँ n भनेको चाहिँ के भयो नम्बर अफ हाइब्रिड अब जस्तै हेर है त टी भने अब यहाँबाट कतिवटा ग्यामेट बन्न सक्छ कतिवटा हाइब्रिड छ एउटा मात्रै हाइब्रिड छ त्यसैले फर्मुला चाहिँ के हो 2 को पावर 1 भनेको के हो 2 हो हेर टी है त यहाँ चाहिँ कतिवटा हाइब्रिडै छैन त्यसैले 2 को पावर 0 भनेको कति हो 1 हो है 0 होइन 2 को पावर 0 भनेको 1 हो कतिवटा ग्यामेट हेर न अफकोर्स हेर त अब टी छ भने यतिकै इमेजिन गरेर लोजिक लगाए नि हुन्छ नि हो कि नै टी छ भने कि त हामीले के पाउँछौँ कि त हामीले टी पाउँछौँ कि त हामीले टी पाउँछौँ दुईटा खालको ग्यामेट पायौँ नि हो कि नै दुईटा ग्यामेट पायौँ नि दुईटा खालको ग्यामेट पायौँ अब हेर टीमा चाहिँ के हुन्छ टी नै हुन्छ आइदर टी नै हो कतिवटा ग्यामेट हो एउटै हो नि ग्यामेट हो कि नै एउटै खालको ग्यामेट पायौँ हो नि नम्बर अफ ग्यामेट्स एउटै खालको ग्यामेट पायौँ कि हामीले हो कि नै यसरी झुकिन्छ है त ल हेर अब अर्को यो जस्तोसुकै क्वेसन नि सल्भ हुन्छ है त यो तरिका लगायो भने आर हो कि नै अनि वाई ल हेर अब यहाँ नम्बर अफ हाइब्रिडाइजेसन कति छ नम्बर अफ हाइब्रिडाइजेसन चाहिँ यहाँ कति छ नम्बर अफ हाइब्रिडाइजेसन चाहिँ 2 छ हो कि नै एउटा यो हाइब्रिड भयो एउटा यो हाइब्रिड भयो फर्मुला के हो 2 को पावर 2 भनेको 4 वटा ग्यामेट अब कसरी बन्यो होला त नि 4 वटा भनेर सोध्छौ ल हेर टी त कमन छ दुवैमा हो कि नै टी कमन छ टी को थ्रु के हुनु पर्यो अब छोड्देऊ अब यति फर्मुला दि भ्याएपछि अब को अर्को लङ कटतिर जान्छ हो कि नै तर थाहा पाउनु पर्यो है त तिमीहरूले हाइब्रिड भनेको चाहिँ के हो थाहा पाउनु पर्यो मोनो हाइब्रिड डाइ हाइब्रिड टी वाई आर है त यो चाहिँ केमा फरक हुन्छ यो चाहिँ जेनोटाइप कतिवटा ग्यामेट बन्छ भन्ने जेनोटाइप दिन्छ तिमीहरूलाई हाउ मेनी ग्यामेट्स आर फर्म फ्रम दिस जेनोटाइप भनेर यो जेनोटाइप दिन्छ निटमा कतिपटक आएको क्वेसन छ है अनि अर्को कुरा इन ऱ्यापिड रिभिजन 3 चाहिँ हामीले पढ्दाखेरि सोर्सहरू चाहिँ इन्डियन धेरै सोर्सहरूबाट ल्याएको त्यसैले इट इज एभाइलेबल फर नेट गिभिङ स्टुडेन्ट पनि नेपालको नेट गिभिङ स्टुडेन्टलाई पनि राम्रो छ है त है 2 को पावर 2 त्यो भनेको चाहिँ के भयो 2 को पावर 2 भनेको 4 वटा ग्यामेट बन्न सक्छौ नि अब तिमीहरूले कतिवटा ग्यामेट बनाउन सकिन्छ भने एउटा जेनोटाइप दियो भने कतिवटा ग्यामेट बनाउन सक्छ भने लास्ट एउटा क्वेसन है त यो सिजनको लागि ल ए बी सी डी ई ल भन त कतिवटा छ यहाँ नम्बर अफ हाइब्रिडनेस कतिवटा छ नम्बर अफ हाइब्रिडनेस 3 छ हो कि नै अब भन्छ अब के भयो नम्बर अफ ग्यामेट भनेको के भयो 2 को पावर नम्बर अफ ग्यामेट भनेको 2 को पावर 3 भनेको कतिवटा 8 वटा ठीक छ ल युनिभर्सल ल कुन अरे युनिभर्सल ल भनेको ल अफ प्युरिटी अफ ग्यामेट नो एक्सेप्सन छैन यसमा चाहिँ नो एक्सेप्सन त्यसैले यो चाहिँ के भयो युनिभर्सल ल हो तर ल अफ डोमिनेन्सको चाहिँ के छ एक्सेप्सन छ नेक्स्ट टाइम म फेरि त्यो एक्सेप्सन भन्दाखेरि फेरि ल अफ डोमिनेन्स फेरि एकपल्ट रिभाइज गर्छौँ बिस्तारै जाने हो है त नबुझेको मान्छेहरूले पनि सबैले बुझ्छन् र ल अफ प्युरिटी अफ ग्यामेट कुन फेजमा देखिन्छ एनाफेज 1 मा है त कहिले फेरि एनाफेज 2 हाल्दियो भने नझुकिने एनाफेज 1 मा है त ग्यामेट फर्मेसन भएको बेला दिस मच फर टुडे होप यु लाइक द क्लास राम्ररी पढ्नु फेरि यो लेक्चर रिभाइज गर्नु पर्फेक्ट हुनु थ्याङ्क यू